सर्वप्रथम म सम्पूर्ण दर्शक महानुभावहरूलाई जिप्सन युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। जस्तै म आज यस भिडियोमा हजुरहरूलाई आफ्नो युट्युब भिडियोमा यहाँ देख्न सक्नुहुनेछ कार्ड भनेर भनेको छ। यसको कसरी प्रयोग गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। त्यसको लागि अन्तिमसम्म भिडियो हेर्नुहोला। यसको फाइदाहरू के छन् विस्तृत जानकारीको लागि अन्तिमसम्म भिडियो हेर्नुहोला। त्यसको लागि सर्वप्रथम हजुरहरू आफ्नो क्रोम ब्राउजरमा जानुहोला। त्यस्तै यहाँ क्रोम ब्राउजरमा हजुरहरूले स्टुडियो youtube.com च्यानल सर्च गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ आइसकेपछि हजुरहरू आफ्नो भिडियोमा जानु होला। यहाँ हेर्न सक्नुहुन्छ भिडियोको चिन्ह। त्यस्तै गरी यहाँ हजुरहरूले कुनै पनि भिडियो अथवा जुन भिडियोमा कार्ड युज गर्नुहुने ऊ भिडियोमा क्लिक गर्नुहोला। म उदाहरणको लागि देखाउन गइरहेको छु कुनै पनि भिडियो। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कलमको चिन्ह, त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ राइट साइडमा देख्न सक्नुहुनेछ यहाँ भनेको छ सबसे लास्टमा कार भनेर यहाँ देख्न सक्नुहुन्छ कलमको चिन्ह साइडमा, त्यहाँ क्लिक गर्नु होला। त्यसपछि साथीहरू यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ मैले यो भिडियोमा पहिले नै कार्ड युज गरिसकेको छु। यस कार्डहरूको फाइदा अनेकौं रहेका छन्, जसमध्ये हजुरहरूले आफ्नो भिडियो कसैले हेरिरहेको बेला अन्य भिडियोहरूको सजेस्ट गर्न सक्नुहुनेछ। यस कार्डको प्रयोगबाट हजुरले जसरी म्यानुअल एयर्स आफ्नो भिडियोमा मोन्टाज भिडियोमा म्यानुअल एयर्स जसरी लगाउनुहुन्छ उसरी नै हजुरले आफ्नो भिडियोहरू सजेस्ट अरूले भिडियो हेरिरहेको बेला त्यो भिडियोमा अन्य भिडियोहरूको सजेस्ट गर्न सक्नुहुनेछ। बीचमा यहाँ देख्न सक्नुहुनेछ मित्रल एयर सजेस्टहरू लगाउन सक्नुहुनेछ। यहाँ यसबाट हजुरहरूलाई फाइदा हुनेछ भने त्यस्तै आफ्नो च्यानलहरू पनि सजेस्ट गर्न सक्नुहुनेछ। त्यस्तै प्लेलिस्ट त्यस्तै यहाँ देख्नुहुन्छ कस्टम मेसेजमा हजुरले कुनै पनि शब्द लेख्न सक्नुहुनेछ। त्यसमा हजुरले सक्नुहुन्छ कार्ड लगाउनको लागि त्यसमा सबसे माथि देख्न सक्नुहुन्छ प्लस कार्ड भनेर, त्यहाँ क्लिक गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ नम्बर 1 भिडियो प्लेलिस्ट च्यानल एन्ड लिङ्क। कुनै पनि आफ्नो मित्रल सजेस्ट
राख्न सक्नुहुनेछ। कुनै पनि भिडियो प्लेलिस्ट लिङ्क त्यसको लागि भिडियो सजेसन राख्नको लागि बिचमा भिडियोमा जानेर क्लिक गर्नु। यसमध्ये यहाँ हजुरले आफ्नो युट्युब च्यानल भएको कुनै पनि भिडियोमा क्लिक गर्नुहोला। कुन भिडियो हजुरले सर्च गर्न चाहनुहुन्छ ऊ भिडियोलाई क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यसरी हजुरले मिट र एड्स कसरी लगाउनुहुन्छ उसरी नै हजुरले यहाँ राखेर यहाँ प्लस क्लिक गर्दै हजुरले यसरी बीचमा सजेस्ट भिडियोको टाइटल सजेस्ट गर्न सक्नुहुन्छ। यसरी नै हजुरले अन्य आफ्नो युट्युब च्यानल लोगो अथवा भिडियो अन्य यसरी मित्र सजेस्टमा राख्न सक्नुहुनेछ। यसबाट हजुरलाई अन्य व्यक्तिहरूले भिडियो हेरेको बेला सजेस्ट गर्दाखेरि भिडियोमा अति राम्रो हुने अथवा फाइदा हुने हुन्छ। यस भिडियोमा यति नै। यस्तै अन्य भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब गर्न नभुल्नु। धन्यवाद।